राष्ट्रिय कृषि महासङ्घ नेपालको सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्ला जिल्लाबाट पाल्नुभएका हाम्रा पाठ्यरहका ज्यूहरू र जो राष्ट्रको निम्ति अर्थात् राष्ट्रिय कृषि महासङ्घको नेपालको निम्ति अवरात प्रार्थनामा खटिरहनुहुने मेरा सम्पूर्ण मण्डली परिवार, दाजुभाइ, दिदीबहिनीहरू, उपाष्ट्र अग्रज्यूहरूमा राष्ट्रिय कृषि महासङ्घ नेपालको तर्फबाट म यहाँहरूलाई हार्दिक जय र सुपारी बाधा गर्दछु। सर्वप्रथम आज संविधान बनेको चौथो वर्षको दिन र यो देशभरमै विभिन्न कार्यक्रमहरूबाट उत्सवहरू मनाउने गरिन्छ। नेपाल सरकार आफै आयोजक रहेर पनि विभिन्न ठाउँमा कार्यक्रम आयोजना गरिएको छ। राष्ट्रिय कृषि महासङ्घ नेपाल चाहिँ आफैमा नेपाली कृषि समुदायको अधिकार र स्वाभिमानको लागि स्थापित यो महासङ्घ भएको हुनाले हामी यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउँदै नेपाली कृषि समुदायको हक अधिकार सुनिश्चित गराउनको लागि हामीले दुईवटा काम गर्छौँ। एउटा, यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउनु पर्छ है भनेर नेपाल सरकारका प्रतिनिधि, कानुनका विज्ञ विद्वान, संविधानविद, मानवाधिकार कर्मीहरूलाई हामीले यहाँ बोलाएका छौँ र तपाईँहरू यहाँ जो जति आउनुभएको छ हाम्रो कार्यक्रमको औचित्य तपाईँहरूले बुझ्नुपर्छ। हामी प्रार्थना त मण्डली मण्डलीमा गरिरहेका छौँ। प्रार्थना गर्न किन आयौँ त भन्दा यो एकाडेमिक हल, यो सार्वजनिक हल, यो चाहिँ एउटा राष्ट्रको निम्ति र नेपाली क्रिस्चियन समुदायको स्वाभिमानको निम्ति नेपाली क्रिस्चियनहरू चाहिँ सचेत छन् है, लागिरहेको छन् है भनेर हामी तपाईँ पत्रकार मित्रहरूलाई र नेपाल सरकारलाई, राजनीतिक दलहरूलाई र मानवाधिकार कर्मीहरूको ध्यान आकर्षण गराउनको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेको। मैले तपाईँहरूलाई एक दुईवटा कुरा भन्नुपर्ने जरुरी देखियो, त्यो भएर म कार्यक्रमको सभापतित्व गर्दा गर्दै उठेको। किन भन्दाखेरि नेपालमा संविधान घोषणा भयो, लामो समयदेखि यो देशलाई संविधान चाहिन्छ भनेर धेरै राजनीतिक दलहरूले आन्दोलन गर्नुभयो, धेरैवटा चाहिँ प्रयासहरू गर्नुभयो। अन्तमा नेपाली जनताले संविधान पाए, त्यो संविधानमा अपाङ्गो धर्मनिरपेक्ष समेतको संविधान पाए। मैले अपाङ्गो भन्ने गर्छु यो धर्मनिरपेक्षतालाई, किन भन्दाखेरि धर्मनिरपेक्षताको गलत परिभाषा गरियो। धर्मनिरपेक्षता संविधानमा लेखियो तर त्यहाँ फेरि गलत व्याख्या गरियो कि परापूर्व चलिआएको के कालदेखि भनेर तपाईँको चाहिँ व्याख्या गरियो। यो मुख है भनिसकेपछि त बोल्ने चिज हो भन्ने सबैले थाहा पाउँछ नि त, यो मुख यसरी चल्छ आवाज आउँछ भन्ने पर्दैन। संविधानमा धर्मनिरपेक्ष भनेको, धर्मनिरपेक्ष भनेको राज्य चाहिँ धर्मबाट अलग रहने, तटस्थ रहने, जनताले चाहिँ धर्म मान्न पाउने, छान्न पाउने र आफूले चाहेको धर्मको स्वीकार गर्न पाउने, रोज्न पाउने धर्मनिरपेक्षताको परिभाषा हो। त्यो धर्मनिरपेक्षताको परिभाषालाई गलत व्याख्या गरियो। नम्बर एक, हामीले नेपाल सरकार र राजनीतिक दलहरूलाई हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ, ज्ञापन पत्र दिएका छौँ, यो गलत भयो है, यो बेठिक हो भनेर। अब अर्को कुरो रह्यो, त्यही अपाङ्गो धर्मनिरपेक्षतामा पनि फेरि धारा 4:26 मौलिक हकमा, मौलिक हकमा नागरिकलाई धर्म सम्बन्धी नम्बर एकमा नागरिकले धर्म अवलम्बन गर्न पाउने, नम्बर दुईमा त्यसका अभ्यासहरू गर्न पाउने, नम्बर तिनमा त्यसका संरक्षण गर्न पाउने,
त्यो संविधान संवैधानिक व्यवस्था हो त्यो, तर त्यो संवैधानिक व्यवस्थालाई संसारको प्र्याक्टिस के हो भन्नुहुन्छ भने बाइबलको इतिहासलाई हामीले हेऱ्यौँ भने ऐन बनाउन चाहिँ सुरुवात योसेफले गरेको हामी पाउँछौँ। तपाईँहरू धेरै बाइबल पढ्ने मान्छे हुनुहुन्छ, तपाईँहरूले थाहा पाउनुहुन्छ संविधानलाई ऐन किन बनाइन्छ भन्दाखेरि चाहिँ त्यो संविधानलाई जनताको अधिकार समक्ष सहरीकरण गर्नलाई पुलको रूपमा त्यसलाई जनताले सहजै संविधानको चाहिँ अनुभव गर्न पाउन् भनेर ऐन कानुनहरू निर्माण गरिन्छ। ऐन निर्माण गरियो पुरै संविधानलाई प्रभावित गर्ने गरी, संविधानको भावना खलबल्याउने गरी, नेपाली नागरिकको मौलिक हक अधिकारलाई हस्तक्षेप गर्ने गरी धारा 158 फौजदारी विधेयक संहिताको तपाईँले पढ्नुभयो हेर्नुभयो भनेदेखि धर्मको परिवर्तन गरेको उद्योग मात्रै गरेमा दुरुत्साहन गरेमा अब अहिले यो कार्यक्रममा हामीले मान्य कल्याणी खड्काज्यूलाई बोलायौँ, छेउमा बाइबल राखेको छ, उहाँले चाह्यो भने अहिले पुलिस बोलाउन सक्नुहुन्छ। मलाई धर्म परिवर्तन गराउने दुरुत्साहनको लागि मेरो छेउमा बाइबल राखियो भन्न सक्नुहुन्छ। यसको परिभाषा कसले गर्ने, यसको परिभाषा कसले गर्ने भन्दाखेरि यही प्रशासनले गर्ने। अनि उद्योग मात्रै गरेमा मैले बाइबल बोकेर हिँडेर हाम्रो पूर्व बारको अध्यक्षज्यूलाई सिधा आँखा हेरेर बाइबल बोके भने उहाँले भन्न सक्नुहुन्छ मलाई धर्म परिवर्तन गराउने उद्योगले चाहिँ यो सिविको अपराध बाइबल बोकेर आयो भन्न सक्नुहुन्छ। उद्योगको परिभाषा कसले गर्ने, यस्ता खालका तपाईँको चाहिँ एउटा भ्रम सिर्जना गर्ने खालको ऐन निर्माण भएको छ। यो आज यो संविधान चारौँ वर्षको अवसरमा यो संशोधन हुनुपर्छ भनेर म उद्घोष गर्न चाहन्छु तपाईँहरूको बिचमा। अर्को कुरो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदायका केही विशेषताहरू छन् जो मैले तपाईँलाई आज भन्नुपर्छ। नेपाली क्रिस्चियन समुदायका विशेषताहरू के हुन् भन्दाखेरि नेपाली क्रिस्चियन समुदाय चाहिँ यो राष्ट्रको लागि, राजनीतिक दलहरूको लागि, मानवाधिकार कर्मीहरूको लागि हामी निरन्तर प्रार्थना गर्छौँ है। अर्को विशेषता के हो भन्नुहुन्छ भन्दा हामी शान्ति प्रेमी, शान्तिका दूतहरू, शान्तिका पक्षमा हामी यो देशलाई शान्ति सद्भाव कायम गर्नको लागि, शान्ति सद्भाव नखलबलियोस् भन्नको लागि जस्तो सुकै अप्ठ्यारोको पनि हामी सामना गरिरहेका छौँ। मैले आज यो तपाईँहरूको हातमा दिएको छु, राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेको के हो तपाईँहरूले जान्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको सरकारसँग भएको सहमति कार्यान्वयन गरेर नेपाली क्रिस्चियन समुदायको मौलिक हकलाई सुनिश्चित गर्नको लागि यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले। अब तपाईँलाई म एक दुईवटा कुरा भन्नुपर्ने हुन्छ। मैले नेपालमा संविधान पायो नेपाली जनताले, नेपाली क्रिस्चियन समुदायले पनि संविधान पाए, राष्ट्रपति पाउनु पायौँ, प्रधानमन्त्री पायौँ, गृहमन्त्री पायौँ, नयाँ सरकार पायौँ, नयाँ स्थानीय तह पायौँ, तर कानुन नयाँ पायौँ, क्रिस्चियनलाई हेर्ने दृष्टिकोण चाहिँ त्यही पुरानै मानसिकता छ, त्यो आज तोड्नु पर्दछ। यो संविधानले हामी यही कुरा गर्न नेपाली क्रिस्चियन समुदाय कुनै धार्मिक समुदायको विरोधी पनि होइन, कुनै विकासको विरोधी पनि होइन। नेपाली समुदाय हामी आफूले चाहेको विश्वासलाई हामी विश्वास गर्छौँ, अरूले स्वीकार गरेको
धर्मलाई हामी सम्मान गर्छौँ, हामी त्यो भ्रष्ट कुरो भन्छौँ, हामी कसैलाई घृणा गर्दैनौँ। यदि मात्रै हो कि आज नेपालमा तपाईँले हेर्नुभयो भनेदेखि बाइबल बोकेर हिँडेको हाम्रो मान्छेहरूलाई समातिएको छ, प्रार्थना गरेको मान्छेलाई समातिएको छ, भुटुलको दाङको पोखराको देशभरि हाम्रा मान्छेहरू असुरक्षित छन्। म यो नेपाल सरकारलाई मान्य कल्याणी खड्काज्यू मार्फत म आग्रह गर्न चाहन्छु, नेपाली कृषि समुदायलाई यो सरकारले विशेष सुरक्षाको व्यवस्था गरिदियो। र अर्को कुरो, अब राष्ट्रिय कृषि महासङ्घ नेपाल सरकारलाई हामी भन्न चाहन्छौँ, नेपाली कृषि समुदायले संविधान पाए, कृषि समुदायलाई हेर्ने सोच पुरानै रह्यो, नेपाली कृषि समुदायले अहिले बोल्न पाएका छन्। अब हामीले गर्नुपर्ने धेरै कुरा छन्, सामाजिक अधिकारको सुनिश्चित गर्न बाँकी छ, राजनीतिक अधिकारको सुनिश्चित गर्न बाँकी छ, आर्थिक अधिकारको सुनिश्चित गर्न बाँकी छ, धार्मिक अधिकारको सुनिश्चित गर्न बाँकी छ। यी सबै अधिकारको सुनिश्चित गर्नको लागि राष्ट्रिय कृषि महासङ्घ नेपाल हो, र तपाईँ राष्ट्रिय कृषि महासङ्घ नेपाललाई प्रार्थना गर्नुहोस्, नेपाली कृषक समुदायलाई हामी स्वाभिमान बनाउँछौँ, अधिकार सम्पन्न हामी बनाउँछौँ। र मैले यति कुरा किन तपाईँहरूको बिचमा भन्नुपर्छ भन्दाखेरि, नेपाली क्रिस्चियनहरू शिक्षाको क्षेत्रमा मैले जहाँ पनि भन्नै पर्छ, यो स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, हामीले पूर्व मेचीदेखि महाकालीसम्म हामीले यदि धेरै योगदानहरू गऱ्यौँ, राज्यले त्यसलाई बोलाएर नेपाली क्रिस्चियनलाई त सम्मान गर्नु पर्थ्यो, तकमा लगाइदिनु पर्थ्यो। तर आज यसको फलस्वरूप के पाए नेपाली क्रिस्चियनले भन्दा, धर्म परिवर्तनको बिल्ला पाए, पुलिसको कठघरी पाए, अपमान पाए। खबरदार नेपाली क्रिस्चियन समुदाय यसो नगर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय कृषि महासङ्घ संविधानको अधिकार अनुसार हामीले हाम्रो आस्थाको अभ्यास गर्ने भनेकै प्रचार गर्ने हो। तपाईँहरू ढुक्क भएर प्रचार गर्नु, राष्ट्रिय कृषि महासङ्घ हामीले कहीँ पनि डराउनु पर्दैन, हाम्रा अभ्यास गर्नको लागि त्यो संविधानले दिएको कुरा हो, हामीले कहीँ डराउनु पर्दैन। अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि, यो देशको मौलिक हकलाई सबै नेपाली धर्मावलम्बीहरूले, नेपालमा रहेका 10 वटा धर्मावलम्बीहरूले आफूले चाहेका अभ्यास अवलम्बन गर्न पाउनु पर्दछ, र नेपाली कृषि समुदायले पनि यो राष्ट्रमा स्वाभिमान अधिकारको लागि नेपाल सरकारसँग गरेको छ भने सहमति अक्षर छ, कार्यान्वयन हुनुपर्छ, अनि मात्रै यो संविधानको मौलिक हकको चाहिँ धारा 26 नेपाली जनताले अनुभव गर्न पाउनेछ। धन्यवाद। धेरै धन्यवाद सर, उहाँले आफ्ना राष्ट्रिय कृषि महासङ्घ नेपालको काम कर्तव्य अवधारणा देशमा इसाईहरूमध्ये भइरहेको अवस्था र इसाईहरू हिँड्नुपर्ने अवस्थाहरूको बारेमा विस्तृत कुरा राखेर जानुभयो, र यहाँलाई धेरै धन्यवाद छ। मैले एक दुईवटा कुराहरू छुट्याएछु।